साथीहरु तपाईहरुको ल्यापटप कम्प्युटर यदि ह्याङ भइरहेको छ ढिलो चलिरहेको छ बेला बेलामा अटोमेटिक ब्याग आइदिन्छ अनि तपाईहरुले क्लिक नगरेको ठाउँमा नि अटोमेटिक क्लिक भइदिन्छ यदि यस्तो समस्या छ भने तपाईहरुलाई यो भिडियो एकदमै इफेक्टिभ छ तपाईहरुले भिडियो अन्तिमसम्म हेर्दिनु होला भिडियोलाई लाइक गरिदिनु होला र टेक्निकल टेक्निक युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला तपाईहरुलाई म अन्य टपिकमा पनि भिडियो ल्याएर आइरहने नै छु तपाईहरुले भिडियो हेर्दा स्किप नगरिदिकन हेर्दिनु होला भिडियो स्किप गर्नु भयो भने तपाईहरुले केही महत्त्वपूर्ण टिप्सहरु छुटाउनु हुनेछ त्यसैले भिडियोलाई स्किप नगरिकन भिडियो अन्तिमसम्म हेर्दिनु होला यदि तपाईहरु टेक्निकल कुरामा अपडेट हुन चाहनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला म तपाईहरुलाई टेक्निकल सम्बन्धी एकदमै अपडेट नै गराइराख्ने नै छु ल साथीहरु तपाईहरुले सर्वप्रथम पीसी युज गर्नु भन्दा अगाडि चाहिँ यसरी सरर रिफ्रेश गर्नु होला पीसी हैन पीसी रिफ्रेश गर्न हामीलाई एकदमै धेरै जरुरी छ जति सक्नुहुन्छ धेरै पटक चाहिँ हजुरले यसरी रिफ्रेश गर्नु होला मैले पनि लगभग 4-5 चोटी नै यसलाई रिफ्रेश गरिसकेको छु रिफ्रेश गर्न त हजुरले टक्क चट्ट बानी पर्यो भने त एकदम फास्टै भइन्छ हैन एकदम फास्ट हुन्छ अब सिम्पली हजुरले सुरुमा चाहिँ यसरी यहाँ गएर run हानेर इन्टर गर्नु होला रन कमान्ड आउँछ यसरी सरर रन कमान्ड आइसकेपछि सर्वप्रथम हजुरले यो ल्यापटपलाई स्क्यानिङ गर्नुपर्ने हुन्छ त्यसैले mrt हानेर इन्टर गर्नु होला अब mrt हानेर इन्टर गरिसकेपछि रन कमान्डमा यस्तो विन्डो देखा पर्छ अब हजुरले यस भित्र गइसकेपछि हजुरले सिम्पली नेक्स्ट गरिदिनु होला नेक्स्ट गरेपछि हजुरको यो ल्यापटप स्क्यानिङ गर्ने भन्छ ल्यापटपमा कुनै भाइरस मालवेयर छ कि भन्ने हामीले स्क्यानिङ गर्नुपर्ने जसमा यसरी सिम्पली फुल स्क्यानमा टच गरेर नेक्स्ट गरिदिनु होला हजुरको ल्यापटप सरर फुल स्क्यान हुनेछ कुनै फाइल स्क्यान भने यसो सरर भइरहेछ फाइल इन्फेक्टेड कुनै फाइलहरु हजुरको इन्फेक्टेड भाइरसले अट्याक गरेछ भने सरर देखाइहाल्छ स्टार्ट टाइम यो चाहिँ हाम्रो अहिले 6:36 मा स्टार्ट भइरहेको छ टाइम यो चाहिँ भइहाल्यो मैले चाहिँ स्क्यानिङ गरिरहेको हुन्छु मैले क्यान्सल गर्दै हजुरले टोटल एन्डिङ हुने होला सम्म रोक्नु होला यो लगभग 2-3 घण्टा नै लाग्छ त्यसैले मैले चाहिँ अहिले हजुरले अब सुप्री स्क्यानिङ भएको टाइम देखाउँदा चाहिँ अलि इफेक्टिभ नहोला त्यसैले मलाई क्यान्सल गरिदिएला हजुरले टोटल स्क्यानिङ गर्नु होला मैले क्यान्सल गर्दै सिम्पली इन्टु गर्दै कुनै काम एउटा काम गरिसकेपछि सरर रिफ्रेश गर्दा चाहिँ एकदम राम्रो हैन अब फेरि अर्को फेरि यसरी विन्डोज प्लस आर अथवा रन कमान्ड है विन्डोज प्लस आर अथवा रन कमान्ड अब यसमा मैले अर्को टेम्प लेख्नु होला यसरी टेम्पोररी फाइल हुन्छ हजुरको पीसी मा म चाहिँ अलि अघि चाहिँ डिलिट गरेको त्यसैले यसमा छैन सर र मैले यसमा अलि भिडियो बनाउन पाएन के डिलिट गर्ने बेला नत्र यसमा जनरली भइरहेको हुन्थ्यो सर यसरी सिलेक्ट गरेर सर र डिलिट गरिदिनु होला एकदम राम्रो हैन डिलिट गरिदिनु होला क्यान्सल गर्दै अब फेरि अर्को विन्डोज प्लस आर अथवा r1 रन दिनु होला यसरी अनि अर्को चाहिँ अब यसैले नकाटिकन शिफ्ट सँग 5 यहाँ दिनु होला हैन पर्सेन्टेज आउँछ अनि यता छेउमा ल्याएर पर्छ शिफ्ट सँग 5 दिनु होला इन्टर हान्दिनु होला अब फेरि यति धेरै फाइलहरु आइसकेको छ जो मैले डिलिट गराएको थिए हैन दिउँसोतिर त्यसैले चाहिँ धेरै देखाएन हजुरकोमा त एकदमै धेरै हुन सक्छ सरर सबैलाई यसरी सिलेक्ट गर्नु होला अनि यसरी सिम्पली लेफ्ट क्लिक गरेर यो डिलिटमा डिलिट गरिदिनु होला डिलिट भइहाल्छ नो डाउट अब यसपछि अर्को पनि छ हैन यसरी सिम्पली रन कमान्डमा जानु होला हैन फेरि मैले विन्डोज प्लस आर हान्दिए डाइरेक्ट यसरी रन कमान्ड आउँछ अनि यसमा PREFAT CH हान्नु होला इन्टर हान्दिनु होला ज्याममा खुलिहाल्छ यसमा कन्टिन्यू हान्दिनु होला हजुरले यसमा त्यति धेरै फाइल आइसकेको छ हैन यो फाइल त एकदमै धेरै हो नि त हाम्रो लागि त सरर सिलेक्ट गरिदिनु होला यसरी अनि यसरी यहाँ दिएर अनि यहाँ डिलिटमा शिफ्ट सँग डिलिट दबाउनु होला नि इन्टर एकदम पर्मानेन्टली डिलिट हुन्छ खतम खेल खतम यो सिलेक्ट भएन के भयो त खतम एकदम खेल खतम यो किन भएन हेर्नु यति छिटो जेनेरेट भइरा हुन्छ के नि अहिले चाहिँ हजुरले दिनमा एकचोटी चाहिँ डिलिट हान्न आवश्यक छ है ल हेर्नु यति फास्ट जेनेरेट भइरा
चाहिँ दिनमा एकचोटि चाहिँ हजुरले यसरी डिलिट हान्नु होला हजुरको पिसी एकदमै फास्टै हुन्छ अब यो चाहिँ भयो हाम्रो रन कमान्डसँग अब अर्को प्रोसेस भनेको हजुरको टास्क म्यानेजर अब टास्क म्यानेजरमा गर्नुपर्ने काम पनि एकदमै धेरै छ TASK टास्क म्यानेजर भन्छ टास्क म्यानेजरमा हामीले यसरी सर्भर अकाउन्ट खोलिसकेपछि यसमा स्क्यानिङ गर्ने कुराहरू धेरै नै छ अब यो चाहिँ प्रोसेस हो हाम्रो सीपीयूमा के प्रोसेस भइरहेको छ सर र तलसँग हेर्नु सक्नुहुन्छ 0% 0.2% भनिरहेको छ जुन चिज चाहिँ हजुरहरूलाई काम लाग्दैन नि त्यो चाहिँ डिङ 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 फाल्दिहाल्यो भने त्यसरी लेफ्ट क्लिक दिने एन्ड टास्क गरिदिने यो चाहिँ मलाई अहिले काम लागिरहेको छ हैन मेरोमा चाहिँ अहिले एकदमै धेरै प्रयोग भएको चाहिँ 8% सीपीयू चाहिँ केले लगिरहेको फुल स्क्रिन रेकर्डर यो चाहिँ मैले डिलिट गर्दैन हजुरहरूले मैले देखाइरहेको छु हैन यो फेरि बन्द भइहाल्छ त्यसैले मैले डिलिट गर्न अलि नमिल्ने जस्तै भयो म हजुरलाई कुनै एउटा चाहिँ यसरी सरर फालेर देखाइदिन्छु हैन माउस हाइलाइट्स भन्दा चाहिँ यसले पनि यस्तो लगिरहेको रहेछ हैन सबभन्दा धेरै यसले लगिरहेको छ यसपछि डेस्कटप विन्डोज म्यानेजर फेरि अनि यो विन्डो चाहिँ गायब भइहाल्छ अहिले पनि मैले फाल्न मिल्दैन यो पनि फाल्न मिल्दैन एन्टिमालहरू पनि फाल्न मिल्दैन यो पनि मिल्दैन सो तलतिर म खोज्छु हैन यति धेरै छ नि त रनिङ कुनै त 0% युज भइरहेको छ मलाई अझै आवश्यक पनि परेन नि त अब WhatsApp फाल्दिए मैले इन्टाक्स WhatsApp इन भयो अब यता यो छ नि MB लेखेको यो पनि इन्ड हुन्छ नि त अनि यत्रो जिबी चाहिँ हामीले किन खर्च गर्ने नि त मेमोरी त हाम्रो र्याम हो नि त यो र्याम चाहिँ हामीले किन खर्च गर्ने त्यसैले हामीले खर्च गर्न आवश्यक छैन त्यसैले हामीले चाहिँ यसलाई फेरि आसुस अप्टिमाइजेसन यसलाई पनि इन्टाक्स हान्दियो हामीले इन्ड हान्दियो हामीलाई भयो यस्तो नै सबै इन्ड हान्दिनु होला धेरै जसो हैन जुन जुन काम लागिरहेको छ नि हजुरलाई चाहिँ ब्याकग्राउन्डमा फोकडा रनिङ भइरहेको छ नि हाम्रो सिस्टमलाई हेर्नु न कत्रो भार दिइरहेको छ यार तोरी रहेछ यार इन गरिदिनु होला फेरि इन गरिदिएपछि काम चाहिँ बिग्रिन्छ कहिले विचार गर्नु होला फेरि हजुरको पीसीलाई एकदम सर्टै डाउन हान्न पर्ने आवश्यक हुन्छ त्यसैले सबै चाहिँ नफाल्नु होला फेरि पावर बटन दिएर एकैचोटि बन्द गरेर अनि फेरि खोल्नु पर्यो भने अनि फेरि तनाव गराइदियो भिडियो बनाएर यो भिडियो फलो गरेर भन्नु होला फेरि त्यसै नगर्दिनु होला हैन अब मेमोरी भन्दा चाहिँ जुन जुन चीज अब हजुरलाई स्क्रिन रेकर्डर काम छैन भने फाल्दियो भयो नि किन ब्याकग्राउन्ड फोकट रनिङ हुँदैन त्यसलाई काम छैन नि त फाल्दिनु होला यसो काम छैन हैन अब यसो मेमोरी भनेको त यो हजुरको कति चलिरहेको छ भनेर यसरी सिम्पली हेर्न सक्नुहुन्छ हैन अर्को कति जिबी खाली छ त 4.5 जिबी चाहिँ खाली छ मेरो ल्यापटपमा हैन हाम्रो 4.5 जिबी चाहिँ अरु चीज पनि रनिङ गराउन सक्छौं नि त हाम्रो पीसी ह्याङ हुँदैन त्यति बेलासम्म सीपीयू हुन्छ 14% युज भइरहेको छ नि त अरु चाहिँ हाम्रो सीपीयू खाली नै छ यसलाई हामीले युज गराउन सक्छौं हैन एकदम धेरै हार्ड डिस्क भनेको त स्टोरेज भइहाल्यो यो चाहिँ चलिरहेको छ खासै त्यो चीज चलिरहेकै हुन्छ यसको म्याक्सिमम स्पिड भनेको 100 केबी देखाइरहेको छ एकदमै थोरै हो हैन अर्को एसएसडी भन्दा चाहिँ एसएसडी चाहिँ अहिले चलिरहेको छ मेरोमा एसएसडी हो त्यसैले ल्यापटप ठिकै फास्टै छ यसको म्याक्सिमम चाहिँ 750 मेगाबाइट पर सेकेन्ड हो हजुरले मेगाबाइट देखाइरहेको म्याक्सिमम 750 सम्म चल्न सक्छ मेरो अहिले म्याक्सिमम चाहिँ 1 MB पर सेकेन्ड चलिरहेको भएर यसले म्याक्सिमम चाहिँ यदि चलिरहेको छ अहिले भन्छ यस्तै हो अर्को यहाँ जीपीयू कति युज भइरहेको छ भने हजुरले हेर्न सक्नुहुन्छ इथरनेट हेर्न सक्नुहुन्छ हजुरले सिम्पली चाहिँ यहाँ गएर चाहिँ यो डिलिट गर्दाखेरि चाहिँ हजुरको एकदम फास्ट हुन सक्छ त्यसैले हजुरले यहाँ गएर हेर्नु लागि मेरो र्याम त खाली नै छैन नि त मैले कहाँ काम गर्ने त अनि मेरो पीसी ह्याङ हुँदैन त्यसैले अब फेरि यहाँ मात्र जानु होला अनि हो मैले कुन चीज युज गरिरहेन भनेर खोजेर डिलिट गरेर फाल्दिनु होला मैले डिलिट गर्न सिकाइसकेको छु अब हजुरले फेरि यसरी रिफ्रेश गर्नु होला अब फेरि म अर्को चीज सिकाउन गइरहेको छु पीसीमा जसले गर्दा हजुरको पीसी एकदम धेरै फास्ट हुन्छ फेरि यहाँ जानु होला यसरी सर्च गर्नु होला जसरी पनि सर्च गर्ने मात्र म सिकाइरहेको छु हजुरलाई STARTUP स्टार्टअप एप भनेर दिइरहेको छ हो यो स्टार्टअप एपमा जानु होला यो सेटिङमा स्टार्टअप एपमा गइसकेपछि अब हजुरको कति ब्याकग्राउन्डमा रनिङ भइरहेको छ एप्लिकेसन यहाँ देखाइरहेको अब हामीलाई कुन चीज काम लाग्छ जस्तै यो अब यति धेरै यिनी खुल्दै छन् भने चाहिँ हजुरको जब पीसी खोल्नुहुन्छ नि तपाई सबै एकैचोटी खोल्न थाल्छ नि हजुरको पीसीमा अनि पीसी चाहिँ एकदम स्लो हुन्छ त्यतिकै भइहाल्यो अब यो क्यानभा भन्छ मैले कुनै पनि खुल्दै राख्दैन एउटा ग्राफिक्स चाहिँ यस्तो चाहिन्छ हैन अनि अरु चाहिँ के चाहिँदैन यो सब बन्द गरिदिने यसरी बन्द गरिदिने अब यो ग्राफिक्स चाहिँ आवश्यक पर्छ त्यसैले मैले खोले यसरी बन्द गरिदिनु सब बन्द गरिदिने अब बन्द गरिदिनु के अब माइक्रोसफ्ट सिक्युरिटी नोटिफिकेसन आइकन त यो खुलेर आउँदैन यसो नोटिफिकेसन दिएर हुन्छ नि त अब कुनै चीज भयो भने विन्डोज सिक्युरिटीको त हामीलाई एकदम आवश्यक पर्छ त्यसैले अरु सब बन्द गरिदिनु होला
यसरी गरेर ब्लुटुथ खुल्लै छ भने नि यसलाई चाहिँ क्लोज गरिदिनु होला ब्लुटुथ अब हजुरले सर्च गर्न सक्नुहुन्छ है हजुरको विन्डोज 10 छ भने यसमा सेम नहुन सक्छ हैन सर्च गर्नु होला अब इन्टरनेट पनि आवश्यक परे खोल्नु होला नत्र बन्द गरिदिनु होला जस्तै यहाँ हटस्पटहरु यो खुल्लै हुन सक्छ यो अब यसले चाहिँ एक्स्ट्रा चीज लगिरा हुन्छ त्यसैले यो पनि बन्द गरिदिनु होला हैन पावर सेभिङ मोड छ नि यो अनि यो तल हेर्नु कता पावर सेभिङ मोड पनि दिइराछ एकचोटी मैले हटस्पट खोलेर पावर सेभिङ हो यो पावर सेभिङ मोड चाहिँ when no device are connected automatically turn off मोबाइल हटस्पट छ नि यसलाई खुल्लै राख्नु होला हटस्पट कुनै डिभाइस कनेक्ट भनेर आफै बन्द भइहाल्छ त्यसैले यसलाई चाहिँ ओपन गर्न आवश्यक छ तर हटस्पट चाहिँ हामीले काम छैन बन्द गरिदिनु होला अर्को पर्सनलाइजेसन भन्छ यो थेमहरु हो हैन हजुरले जनरली हेर्न सक्नुहुनेछ अर्को चाहिँ अब अर्को महत्त्वपूर्ण चीज सिकाउन गइरहेको छु म तपाईहरुलाई स्टार्टअप पनि हामीले बन्द गरिसक्यौ अब हजुरहरुको पीसी मा चाहिँ एकदमै धेरै एप्लिकेसन होला नि त यसरी मैले एप्स गर्ने अथवा हजुरले यसरी सर्च गर्न सक्नुहुन्छ हैन एपीपीएस एप्स भनेर हैन एप्स अथवा भनेर सर्च गर्दाखेरि हजुरले डिफल्ट एप्स यसरी पाइहाल्नुहुन्छ एप्सहरु के छ डिफल्ट यो हजुरले यहाँ पाइहाल्नुहुन्छ हैन यो जुन जुन चीज हजुरलाई काम लाग्छ नि त त्यो हामीले राख्ने अरु चीज फाल्दिने हो के अब हजुरले काममा लाग्ने चीज यसरी राखेपछि अनि हजुरको पीसी स्लो त भइहाल्छ नि त एकदम अब हामीलाई यो आवश्यक पर्छ एप इन्स्टल आवश्यक पर्छ क्याल्कुलेटर चाहिँदैन भने हजुरले सरर फाल्दिन सक्नुहुनेछ यसको लागि म यहाँदेखि सिकाइरहेको छु यसैले एप्स मा जानु होला हैन सरर एप्स हुन्छ नि यहाँ देखाउँछ अब हजुरलाई कुन कुन काम लाग्छ त्यो राख्ने अरु फाल्दिने अब मलाई क्यानभा काम लाग्छ ठीक छ यो के हो क्यापकट पनि काम लाग्छ यो भिडियो एडिटर मलाई काम लाग्दैन मान्नुला फाल्दिए मैले मलाई के काम फाल्दिए मैले यसरी फाल्दिने हो स्क्रिन रेकर्डर त काम लागिहाल्छ यो के हो फेरि यो काम छैन मलाई फाल्दिए मैले के काम छ यसको हजुरलाई जुन जुन काम लाग्छ त्यो राख्नु होला फ्यामिली भने के हो खै मलाई थाहा हैन यो फाल्दिए जसको ह्याङ हुन्छ नि त्यसले त फाल्दिने हुन्छ इन्स्टाग्राम चलाउनु चाहिँ ट्राई गर्नु फाल्दिने हो म त चलाउँछु तै पनि हैन मैले फाल्दिए अरे मैले पीसीमा चलाउन चाहिन अरे मिडिया प्लेयर हुन्छ यिनी हजुरहरुलाई जुन जुन आवश्यक पर्छ तिनी राख्नु होला नचाहिने चीज फाल्दिएपछि एकदम त्यतिकै नै पीसी फास्ट भइहाल्छ यो चीज चाहिँ हजुरले जनरली हेर्न सक्नुहुन्छ अब अर्को चीज महत्त्वपूर्ण चीज भनेको हजुरहरुको यसरी अब यहाँ गएर टास्क म्यानेजरमा गएर टास्क म्यानेजरमा जानु होला अब हजुरहरुको यहाँ गएर सिम्पली यहाँ गएर हेर्नु होला एकचोटी यहाँ गएर हेर्नु होला हजुरहरुको विन्डो चाहिँ एचडीडी मा चलिरहेको छ अथवा एसएसडी यसरी क्लिक गर्नु होला यहाँ कुनै चलिरहेको चीज देखायो भने चाहिँ त्यो हार्ड डिस्क मा चलिरहेको छ एचडीडी छ भने हजुरहरुको पीसी मा यदि हार्ड डिस्क चाहिँ छैन एसएसडी मात्रै छ भने त हजुरहरुकोमा एउटा डिभाइस मात्रै देखाइहाल्छ यसरी चलिरहेको छ ल चाहिँ मेरोमा एसएसडी मा प्रोग्रामहरु रनिङ भइरहेको छ अथवा हार्ड डिस्क मा मेरो विन्डो चलेको छैन त्यसैले केही पनि देखाइरहेको छैन एसएसडी छ एसएसडी मा यति धेरै कुरा रनिङ भइरहेको हुन्छ अब हार्ड डिस्क भएकोले चाहिँ हार्ड डिस्क मै रनिङ भइरहेको हुन्छ है हार्ड डिस्क मा रनिङ भइरहेको हुन्छ अब यो हार्ड डिस्कलाई चाहिँ हामीले म्यानेज गर्नुपर्छ अब त्यसको लागि जनरली हामीले यहाँ यसरी यहाँ जानी अब यसरी यहाँ गइसकेपछि हजुरले जनरली यहाँ दिस पीसी मा जानु सक्नुहुन्छ दिस पीसी मा गएर हजुरको सो मोर एप्स मा गएर प्रोपर्टिजहरु हेर्नु होला हैन अब हजुरको पीसी को प्रोपर्टिजहरु यसरी हेर्न मिल्छ जनरली अब यसमा गइसकेपछि हजुरले दिस पीसी मा गएर लोकल डिस्क सी भन्ने छ नि यो भित्र जानु यो भित्र गएर हजुरलाई कुन कुन चीज काम लाग्दैन कुन कुन लाग्छन् अब यो मलाई डाट भन्छ यो डाट भनेको प्रोग्रामिङ चीज हो यो चाहिँ मलाई एकदम काम लाग्छ इन्टेल भनेको ग्राफिक्स सम्बन्धी हो इन्टेल चाहिँ हामीलाई काम लाग्छ मिन्जिडब्ल्यू एकदम काम लाग्छ अब मलाई मिन्जिडब्ल्यू काम लाग्ने चीज भएर मैले राखेछु यो चीज यस्तो यो चीज पनि हाम्रो लागि काम लाग्छ हैन प्रोग्राम फाइल्सहरु त एकदमै काम लाग्ने कुरो भइहाल्यो हैन अब हजुरहरुको प्रोग्राम यिनीहरु चाहिँ कुन कुन काम लाग्छन् कुन कुन काम लाग्दैन हैन अब काम नलाग्ने चीज चाहिँ हजुरले सिम्पली फाल्दिन सक्नुहुन्छ हैन यो प्रोग्राम फाइल भित्र चाहिँ हजुरलाई जुन जुन काम लाग्दैन त्यो चाहिँ फाल्दिनु होला युजर भित्र चाहिँ विशाल तिवारी भन्छ यो चाहिँ यी चाहिँ मैले राखेछु हैन यो चाहिँ मलाई काम लाग्छन् यी पनि काम लाग्दैन भने चाहिँ हजुरले उडाइदिँदा हुन्छ फाल्दिनु हुन्छ पब्लिक भने चाहिँ यो पब्लिक भिडियोहरु के भनिरहेको छ यी पनि काम लाग्छन् राख्ने हो काम लाग्दैन भन्दा हामीले फाल्दिने हो नि त
एडप के भनिरहेको छु त्यो धेरै छ नि त। अब मैले यो काम लाग्दैन यसरी डिलिट गरिदिन्छु, सिम्पली डिलिट गर्न मिलिहाल्छ। हजुरले यसरी सिम्पली डिलिट गर्नु होला। अब विन्डोज भित्र नछुनु होला हैन, विन्डोज भित्र छोएपछि फेरि के बिग्रियो भने हजुरलाई एकदमै गाह्रो हुन्छ, फेरि विन्डोज चाहिँ चेन्ज गर्नुपर्छ। त्यसैले सिम्पली छोडिदिनु होला, इन्टु गर्नु होला। अब हजुरको मा जति धेरै चाहिँ यो खाली भयो नि दिस पीसीमा भएको 237 GB मा 167 GB मात्रै मेरो युज भइरहेको छ। यसमा मेरोमा एसएसडी र हार्ड डिस्क दुईटा छन् र पो मैले यता यसको त म्यानेज मैले गर्नै पर्दैन, यो अटोमेटिक यतिकै ठिकै छ चलिरहेकै छ। अब यसमा मेरोमा त एसएसडी भएकै कारणले यो चाहिँ अलि थोरै फास्ट पनि हुन्छ। अब हजुरको पीसीमा एसएसडी छैन भनेपछि एसएसडी हाल्न चाहिँ आवश्यक छ, जसले गर्दा यसको रिड एन्ड राइट स्पिड फास्ट भएकै कारण हजुरको ल्यापटप फास्ट हुन्छ। अब योमा चाहिँ जति धेरै डिलिट गरेर जति धेरै खाली गराउनु पनि उति चाहिँ हजुरको पीसी फास्ट रनिङ गर्छ। अब हजुरले यसमा चाहिँ यस्तो जनरली फाइल्सहरु छ नि, अब यस्तो जुन फाइलहरु काम लाग्दैन नि सर यसरी सिलेक्ट गरेर अब हजुरले यसरी डिलिट गर्न सक्नुहुन्छ। यसरी डिलिट गरिदिनु होला हैन, हजुरलाई काम नलाग्ने फाइल र हजुरले जति धेरै यो मेमोरी कार्ड खाली गराउनुहुन्छ उति छिटो हजुरको पीसी रनिङ हुन्छ है। अब हजुरको पीसीमा कतिवटा डिस्क छन् भनेर यसरी चेक गर्नलाई त मैले टास्क म्यानेजर सिकाइदिइसकेको छु। यसरी चाहिँ हजुरकोले टेस्ट गर्नु होला। मेरोमा एउटा डिस्क DEF भनेको यो चाहिँ हार्ड डिस्क हो, हार्ड डिस्क हो भने चाहिँ विन्डोज रनिङ भएको चाहिँ एसएसडी मा रनिङ भइरहेको छ। मेरोमा दुईटा डिभाइस छन् स्टोरेजको लागि, तपाईकोमा पनि दुईटा छन् भने त एकदमै राम्रो भइहाल्यो। एउटामा विन्डोज मात्रै राख्नु होला र एउटामा हाम्रो जनरली हामीले प्रयोग हुने डेली भोइस अथवा अडियो भिडियोहरु राख्नु होला। यसले गर्दा हजुरको पीसी एकदम राम्रोसँग म्यानेज हुन्छ। अब मेरो पीसी हेर्नु होला हैन, एकदम छिट्टै नै चल्छ, खासै त्यति ढिलो चाहिँ छैन। मेरोमा एसएसडी छ, एसएसडी भएकै कारण चाहिँ छिटो पनि चलिरहेको छ। अब हजुरले एकदमै चाहिँ मेरो टेक्निकल टेक्निक युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र हजुरलाई एकदम राम्रो राम्रो भिडियो पनि मैले ल्याएर राखिरहेको छु। अब हजुरले कम्प्युटर युज गर्ने मान्छेहरुले धेरै जसो के जान्नुपर्छ भनेर मैले हजुरलाई यो भिडियोमा एकदम धेरै जानकारी दिइसकेको छु, यो पनि हेर्दिनु होला। यो स्टारलिङ कसरी अवेलेबल हुन्छ, अब एकदमै हजुरको लागि यो क्रेडिट कार्डको बारेमा एकदमै आवश्यक छ हैन, मान्छेले जान्नको लागि यो पनि हजुरले एकदम भिडियो चाहिँ हेर्न नछुटाइदिनु होला र मेरो च्यानल टेक्निकल टेक्निक सब्स्क्राइब गरिदिनु होला। अब तपाईहरुले यति प्रोसेसहरु रनिङ गरिसक्नुभयो भनेपछि तपाईहरुको पीसी मलाई लाग्छ फास्ट नै चल्छ। त्यसपछि अन्तिममा हजुरले यसलाई पीसीलाई सर र रिस्टार्ट गरिदिनु होला। साथीहरु, मैले तपाईहरुलाई एकदमै महत्त्वपूर्ण टिप्स सिकाइसकेको छु। अब तपाईहरुले यो प्रोसेस सबै सञ्चालन गर्नुभयो भने तपाईहरुको पीसी अब ह्याङ हुने छैन। तपाईहरुले यो पीसी ह्याङ हुन भन्दा पनि 2 दिन अथवा हप्ता दिनमा चाहिँ यो सधैँ कन्टिन्यू गरिराख्नु होला। यो प्रोसेस कन्टिन्यू गरिराख्नुभयो भने तपाईहरुको पीसीमा केही समस्या आउने छैन। तपाईहरुलाई म एकदम महत्त्वपूर्ण टिप्स सिकाइसकेको छु। कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला र तपाईहरुलाई म अन्य बसाइमा पनि यस्तै टेक्निकल सम्बन्धी अपडेटहरु ल्याएर आइरहने छु। तबसम्मको लागि बिदा दिनुहोस्, बाइ।